दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। विभेद विरुद्धको हाम्रो अभियान कार्यक्रम दलित सवालमा आजको विषय छ दलित समुदायको आर्थिक विकास र नेपाल राष्ट्र बैंकको भूमिका। यस विषयमा छलफल गर्न हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट। त आउनुहोस् अब उहाँसँगको छलफललाई अगाडि बढाउँ। डाक्टर भट्टजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्कार सर। नेपाली समाज विविधतापूर्ण छ, तर पनि यो हाम्रो नेपाली समाजमा जसको हातमा सिप छ, कला छ, यो हाम्रो सामाजिक संरचनाको बनावटको कारणले त्यस्तो व्यक्ति पनि आज पनि 21 शताब्दी पनि कथित अब एउटा जातीय विभेदको शिकार हुनु परेको स्थिति अब जगजाहेर छ। अहिले पनि दलित समुदायको आर्थिक, सामाजिक, शैक्षिक हरेक सूचाङ्कहरू, मानव विकास सूचाङ्क, सबै सूचाङ्कहरू अरू समुदायको भन्दा सबै तल्लो स्तरमा देखिएको छ। त्यसले गर्दाखेरि नेपालमा अहिलेसम्म चाहिँ जति विकासको मोडेल जुन राज्यले गरेको लगानी सबै मूल्याङ्कन गर्दा कम्तीमा पनि 13% जनसङ्ख्या भएका दलित समुदायको जुन स्थिति छ, यो चाहिँ यो विकासको मोडेलमा, आर्थिक लगानीको मोडेलमा कहाँनिर त्रुटि भयो त भनेर समीक्षा गर्ने बेला आएको छ। त्यसले गर्दा यस क्रममा विशेष गरेर चाहिँ राष्ट्र बैंकको महत्त्वपूर्ण भूमिका छ। यसै विषयमा हामी यहाँसँग छलफल गर्नेछौँ। मेरो पहिलो जिज्ञासा भनिन्छ विश्वका अरू देशमा जुन व्यक्तिसँग सिप छ, कला छ, ऊ चाहिँ समाजमा सम्मानित र आर्थिकले सम्पन्न भएको देखिन्छ। तर हाम्रो नेपाली समाजमा जुन व्यक्तिसँग सिप छ, कला छ, त्यही व्यक्तिलाई कथित अछुत बनाएको जुन परिवेश छ, अब यहाँको विचारमा के लाग्छ? यो किन टिकिरहेको? यसलाई छिटो अन्त्य गर्न अब विशेष आर्थिक न्यायसहित कहाँ के उपाय अपनाउन आवश्यक छ? छोटोमा यो कुरा राख्नु, त्यसपछि अरू विषयमा प्रवेश गर्छु। नेपाली समाज यहाँले भने जस्तै विविधतापूर्ण छ र यो विविधता नै नेपाली समाजको सुन्दरता हो। यद्यपि अहिले जुन यो पेशागत विभाजन वर्षौँ पहिले कुनै कालखण्डमा भयो र त्यसैको निरन्तरताको रूपमा अहिले चाहिने समुदायलाई विभिन्न वर्गमा बाँडियो र अहिले त्यसले चाहिने केही विभेदका कुराहरू अहिले पनि आइराख्ने छ। त्यो चाहिँ वास्तवमा अहिलेको समाजको विकास, अन्तर्राष्ट्रिय विकासक्रम जसरी चाहिँ अन्तर्राष्ट्रिय अर्थतन्त्र विकास गरिरहेछ, नेपालमा पनि केही संस्थागत विकासहरू भएका हुन्, नभएका होइनन् र त्यो अनुरूप चाहिँ छैन। अहिले हामीले चाहिने मुख्यतया आर्थिक रूपमा हरेक वर्गलाई कसरी सशक्त बनाउन सक्ने, उसलाई चाहिने इकोनोमिकल्ली भायबल बनाइकन सोसाइटीमा, अनि त्यसपछि उसको सामाजिक जुन चाहिने एउटा चाहिँ स्ट्याटस छ त्यसलाई चाहिने गरिमापूर्ण बनाउनु पर्ने आवश्यकता छ। आर्थिक रूपमा हामीले चाहिने त्यो वर्गलाई चाहिने टार्गेट गर्न सकेनौँ, अझै पनि केही चाहिने जहाँ चाहिँ टार्गेट गर्नुपर्ने छ, आर्थिक समुन्नतिका बाटाहरू खोलिदिनु पर्ने छ, ती कुराहरूमा अझै हामीले थप प्रयास गर्नुपर्ने, थप मेहनत गर्नुपर्ने देखिन्छ। हामी अहिले चाहिने मास कन्सम्सनको चाहिने आम उपभोगको युगमा त पुगिसकेका छौँ, तर पनि यो विभेदको अवस्था छ। त्यसैले यसलाई हामीले सम्बोधन गर्नुपर्ने छ। अब यहाँनिर कता चाहिने हाम्रो त्रुटि भइरहेछ त भनेर भन्नुहुन्छ भने आर्थिक विकासको दृष्टिकोणले हेर्ने हो भने हामीले चाहिने जुन बिचमा एउटा चाहिने इन्डस्ट्रियल चाहिने विकास गर्नुपर्थ्यो, हामीले त्यो चाहिने गर्न सकेका छैनौँ नेपालमा। अघि ठुलो चाहिँ त्यहाँ चाहिँ ल्याप्सेज छ, त्यसपछि पूर्वाधारको विकास हुन सकेको छैन। यी कुराहरूको विकास हुने बित्तिकै हरेक वर्गलाई चाहिने हामीले चाहिने इकोनोमिक डेभलपमेन्टको, आर्थिक विकासको मेन स्ट्रिममा ल्याउन सक्थ्यौँ। त्यसैले हाम्रो फोकस चाहिँ ब्रोडर इकोनोमिक डेभलपमेन्ट चाहिँ हुनुपर्ने देखिन्छ। दलित समुदायको पनि सामाजिक न्यायको लागि आर्थिक न्यायमा, आर्थिक कुरामा पहुँच प्राथमिकता दिनुपर्छ भने एकदम स्वाभाविक रूपमा के हो भन्नुहुन्छ भने अघि यहाँले पनि कुरा उठाउनु भयो, करिबन 13% हाम्रो जनसङ्ख्यामा 2068 को जुन जनगणना छ त्यसले देखाएको छ, र त्यो पनि चाहिँ रुरल एरियामा बढी छ, ग्रामीण अर्थतन्त्रमा बढी छ। त्यसैले अहिले चाहिँ डिप्रिभेसन जुन छ, विपन्नता जुन छ, पछाडि परेको जुन वर्ग छ, त्यो पनि त्यहाँ ग्रामीण क्षेत्रमा बढी छ, अझ चाहिँ पहाडी क्षेत्रमा बढी छ। त्यसैले त्यो वर्गका लागि विशेष कार्यक्रमहरू हामीले चाहिँ टार्गेटेड रूपमा लैजानुपर्ने हुन्छ। संविधान सभाबाट निर्मित नेपालको संविधान 2072 को मूल सिद्धान्त भनेको समावेशिताको सिद्धान्त आत्मसात गरेको छ होइन। विविधता, नेपाली समाजको विविधतालाई विकास मूलधारमा ल्याउनलाई यो समावेशिता नै महत्त्वपूर्ण कुरा भनेर आइरहेछ। यसै क्रममा अहिले यो विशेष गरी राष्ट्र बैंकबाट पनि यो आर्थिक वित्तीयता, आर्थिक समावेशिता र वित्तीय समावेशिताको कुरा पनि आइरहेछ। वास्तवमा यो भन्न खोजेको के हो? अनि यो राष्ट्र बैंक यहाँ आफै अनुसन्धान विभागको प्रमुख पनि हुनुहुन्छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्कमा के छ? दलितहरूको
पहुँचको स्थिति के छ होइन, ब्याङ्किङ कारोबारको कुरा होला, एटिएम प्रयोगको कुराहरू होला, अनि अर्को कुरा चाहिँ नि जस्तो ऋणमा सहुलियतको कुराहरू होला, र अर्को त्यहाँ राष्ट्र बैङ्कभित्र आफै पनि यो कर्मचारीहरूको स्थिति के छ, यो यसमा अलिक प्रकाश पाइदिनुहोस् सर। यसका 3-4वटा पक्ष छन्। एउटा वित्तीय समावेशिता, आर्थिक समावेशिता भनेको के हो त स्वाभाविक रूपमा भन्दा पछाडि परेको क्षेत्र र पछाडि परेको वर्गलाई चाहिने मूल प्रवाहमा ल्याउने हो र उनीहरूलाई कसरी चाहिने वित्तीय समावेशिताभित्र ल्याउन सक्ने भन्ने बित्तिकै वित्तीय पहुँच बढाउने, उनीहरूको ब्याङ्क खाता खोल्ने हुनु पर्यो अथवा उनीहरूको कर्जाको पहुँच सहज बनाइदिनु पर्यो। अब ब्याङ्कमा खाता खोल्नका लागि पहिले त त्यो व्यक्तिसित अथवा त्यो परिवारसित आम्दानी हुनु पर्यो, कुनै न कुनै बचत हुनु पर्यो। त्यसैले त्यो सेभिङ कसरी प्रमोट गर्ने एउटा महत्त्वपूर्ण चुनौती फेरि चाहिने आम्दानीको श्रृङ्खलाबाटै सुरु हुन्छ। कसरी आम्दानी आय उपार्जनका हामीले चाहिने आधारहरू खोलिदिने हो, आय आर्जनका बाटाहरू कहाँ कहाँ खोल्न सक्छौँ भन्ने। त्यसका लागि एउटा महत्त्वपूर्ण कार्यक्रम सरकारले केही वर्ष पहिले ल्यायो, सहुलियतपूर्ण कर्जा कार्यक्रम छ। त्यो सहुलियतपूर्ण कर्जा कार्यक्रम अन्तर्गत तपाईँको 10वटा शीर्षक उपशीर्षकहरू छन्। अहिले विशेष गरेर राष्ट्र बैङ्कभित्र होइन, यो तथ्याङ्क अनुसार चाहिँ यो पहुँचको स्थिति हो। म त्यसैमा जस्तो चाहिँ तपाईँको कर्जाको पहुँचको कुरो छ होइन, कर्जा 10वटा विभिन्न उपशीर्षकमा राखिएको छ सहुलियतपूर्ण कर्जा, र त्यो मध्ये एउटा चाहिँ यद्यपि चाहिने अरू शीर्षकका उपशीर्षकका कर्जा नपाउने भन्ने छैन, तर दलित जातिलाई अथवा दलितलाई चाहिँ होइन, दलित समुदायलाई लक्षित गरिकन त्यो समुदाय पछाडि परेको छ स्वाभाविक रूपमा, त्यो समुदायसित परम्परागत सिप छ र त्यो सिपलाई कसरी व्यावसायिक बनाउन सकिन्छ, त्यसैले त्यो सिपलाई कसरी मार्केटिङ गर्न सकिन्छ, बजारीकरण कसरी गर्न सकिन्छ, त्यो त आवश्यकता छ नेपालको। त्यसैले त्यो हाम्रो ब्युटी पनि हो नेपालको। त्यो सिपलाई हामीले चाहिँ विकास गर्न सक्यौँ, त्यसलाई बजारीकरण गर्न सक्यौँ भने भोलि चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा समेत त्यसले योगदान दिन सक्छ। दिगो विकासको मुख्य आधार हो। हामीले चाहिँ लघु घरेलु साना उद्यमलाई प्रवर्धन गरिकन त्यसको माध्यमबाट हामीले निर्यात गर्न सक्छौँ, जस्तो हस्तकलाका सामान, घरेलु उद्यमका सामानहरू गर्न सक्छौँ। त्यसका लागि एउटा कार्यक्रम 2 वर्ष अगाडि हामीले सुरु गऱ्यौँ, नेपाल सरकारले जुन सुरु गरेको छ, र त्यसमा नेपाल राष्ट्र बैङ्कले ठुलो सहजीकरण गरिरहेको छ। त्यो के हो त भनेर भन्दा दलित समुदायलाई व्यवसायमा आधारित कर्जा चाहिने, दलित समुदायको विकासका लागि व्यावसायिक कर्जा दिने व्यवस्था छ। त्यसमा तपाईँको ब्याज अनुदानको व्यवस्था छ, 5% ब्याज अनुदान। त्यो 5% ब्याज अनुदान भनेको कस्तो छ भनेर भन्दा बैङ्कहरूको आधार दरमा 2% उनीहरूले थप्न पाउँछन्। बैङ्कहरूको आधार दर भनेको मूलतः उनीहरूको लागत हो, र त्यो लागत मानव कुनै ब्याङ्कको लागत अथवा आधार दर 7% छ, त्यसमा 2% उसले थप्न सक्छ, त्यो 9% हुन्छ, र त्यो 9%मा 5% अनुदान सरकारले दिएको छ। र त्यो 9%मा 5% अनुदान दिने बित्तिकै त्यो जसले ऋण लिनुहुन्छ उहाँले तिर्नुपर्ने ब्याज दर त 4% हुन्छ। यसमा उहाँले कतिसम्म लोन पाउनुहुन्छ? त्यसमा चाहिँ उहाँले 10 लाखसम्म लोन पाउनुहुन्छ। 5 वर्षको लागि 10 लाखसम्म लोन पाउनुहुन्छ र ब्याज दरमा 5% यसरी अनुदान दिएको छ। र यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। अब यसमा के 1-1.5 वर्षमा हेर्नुहुन्छ भने के प्रगति चाहिँ भएको छ, जस्तो चाहिने 1.5 वर्ष अगाडि यो कर्जा करिबन 4 करोड मात्रै थियो भने अहिले यो कर्जा करिबन 32 करोडको हाराहारीमा पुगिसकेको छ। भने यो दलित समुदायलाई मात्रै फोकस गरिकन, र यसमा चाहिँ अरूले चाहिँ सहभागी हुने त्यस्तो छैन। त्यसै गरिकन उच्च तथा प्राविधिक शिक्षा अध्ययनको लागि त्यही सहुलियतपूर्ण कर्जा अन्तर्गत अर्को चाहिँ शीर्षकको व्यवस्था छ, जहाँ त्यहाँ पनि दलित समुदायलाई फोकस गरिकन उहाँहरूले 5 लाखसम्म यो कर्जा प्राप्त गर्न सक्नुहुन्छ प्राविधिक शिक्षा हासिल गर्नका लागि भन्ने। त्यसैले पछिल्लो समय केही प्रयासहरू भएका छन्, तर यी प्रयासहरूलाई तपाईँले चाहिँ अलिकति मूल प्रवाहमा पुर्याउनका लागि अलिकति यसको प्रचार प्रसार गर्ने, लक्षित वर्गले यो पाउने हुनका लागि यसको प्रचार प्रसार पनि गर्नुपर्ने, र अझ पनि हामीले हाम्रा बैङ्क तथा वित्तीय संस्थाहरूलाई थप यो विषयमा प्रोएक्टिभ चाहिँ बनाउनु पर्ने हाम्रो दायित्व पनि छ। उच्च शिक्षा तथा प्राविधिक शिक्षामा अध्ययन गर्ने विद्यार्थीले जुन 5 लाखको कुरा निकाल्नुभयो त्यो बडो राम्रो स्किम छ, तर चाहिँ यो दलित समुदायको अझै पनि त्यहाँ पहुँच पुग्न नसकेको स्थिति देखिन्छ। दुईवटा कुरा, एउटा त अब त्यो 5 लाख पनि अहिलेको हिसाबले अपुग भएको स्थिति देखिन्छ, अर्को चाहिँ त्यही 5 लाख प्राप्त गर्नको लागि पनि यो सूचनामा पहुँच प्रक्रियाको हिसाबले अलिक जटिलता देखिएको छ। र अहिले सरकारले विशेष गरी डोम, बादी, चमार र मुसर समुदायका बालबालिकालाई इन्जिनियरिङ र मेडिकलमा जुन कार्यक्रम सुरु गरेको थियो त्यसमा चाहिँ अहिले केही विद्यार्थीहरूले कलेजले मागेको फी तिर्न नसकेर परीक्षा रोकिएको घटना पनि छन्, त्यसलाई पछि हामी गर्नु। तर मलाई के लाग्छ भने यो 5 लाख अलि पर्याप्त भएको हुनाले र अर्को एउटा यो 5 नम्बर प्रदेशमा एउटा दलित विद्यार्थीहरूको उच्च शिक्षामा पहुँच कसरी पुर्याउन सकिन्छ भनेर एउटा अध्ययन भएको रहेछ। त्यसले के देखाउँछ त्यो अध्ययनले, कम्तीमा पनि एउटा दलित विद्यार्थीलाई उच्च शिक्षा विशेष गरी प्राविधिक, मेडिकल र इन्जिनियरिङ विषय पढ्नलाई मासिक 20,000
रकम चाहिँदो छ भन्ने चाहिँ त्यो देखिएको छ। के छ यो, यसलाई अब पुनरावलोकन गर्नुपर्ने स्थिति होला डाक्टर? यो हाम्रो 2 वर्ष अगाडि मात्रै सुरु भएको कार्यक्रम हो। यसलाई चाहिँ स्वाभाविक रूपमा हामीले पुनरावलोकन गर्न सक्छौँ, यसको सीमा परिमार्जन गर्न सक्छौँ र सम्बन्धित वर्ग सम्बन्धित क्षेत्रबाट आएका जुन जायज मागहरू छन्, जायज उहाँहरूका सुझावहरू छन्, त्यसलाई चाहिँ हामीले मौद्रिक नीति मार्फत पनि सम्बोधन गर्छौँ। र यो त सरकारको ठुलो कार्यक्रम हो। यो कार्यक्रमको उद्देश्य नै के हो त भन्नुहुन्छ भने एउटा चाहिँ आन्तरिक सिपको प्रवर्धन गर्ने, जुन समुदायमा आधारित सिप छ त्यसलाई कसरी हामी प्रमोट गर्न सक्छौँ, त्यसलाई कसरी चाहिने हामीले बजारीकरण गर्न सक्छौँ, त्यसको माध्यमबाट उद्यमशीलता विकास कसरी गर्न सक्छौँ भन्ने र त्यसका लागि स्वाभाविक रूपमा भोलि आवश्यकता पर्दा सीमामा हामीले सामूहिक संशोधन त गर्नुपर्ने नै हुन्छ। त्यो राष्ट्र बैङ्कको बुलेटिनहरू प्रकाशनहरूमा अलि दलित समुदायको आर्थिक विकाससँग जोडिएका तथ्याङ्कहरू पनि अलि कम पढ्न अध्ययन गर्न पाइन्छ। के हो स्थिति? अब यसमा दुईवटा कुरा हामीले चाहिने, एउटा के हो त भन्दाखेरि राष्ट्र बैङ्कमा कर्मचारीको भर्ना जुन समावेशिताको सिद्धान्त छ त्यो अनुसार अहिले भइरहेको छ र त्यो चाहिँ 45% जुन चाहिने समावेशी व्यवस्था छ त्योभित्र पनि 9% दलित वर्गका लागि छुट्याएको छ। त्यो अनुसार चाहिँ हरेक वर्ष हुने सबै तहका भ्याकेन्सीहरूमा सबै कर्मचारी अहिले भर्ना हुनुभएको छ। अहिले चाहिँ समावेशी बन्दै गएको छ राष्ट्र बैङ्क। मैले यहाँलाई उदाहरण दिउँ, हामी चाहिँ जागिर खाँदा राष्ट्र बैङ्कमा महिला कर्मचारी अत्यन्त कम हुनुहुन्थ्यो, दलित कर्मचारी अत्यन्त कम हुनुहुन्थ्यो, अथवा अन्य वर्गका पनि जनजाति आदिवासी जुन अहिले हामीले चाहिँ विभिन्न त्यहाँ क्लस्टरहरू बनाएका छौँ। अहिले सबैको सहभागिता बढ्दै गएको छ, समावेशी छ। जहाँसम्म तथ्याङ्कको कुरा गर्नुहुन्छ, राष्ट्र बैङ्कले मूलतः के हेर्छ भन्नुहुन्छ भने बृहत्तर आर्थिक परिसूचकहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम, त्योसित सम्बन्धित तथ्याङ्कहरूलाई कम्पाइल गर्ने काम गर्छ। जस्तो चाहिँ मुलुकको कुल ग्राहस्थ उत्पादनको विषय छ, मुद्रास्फीतिको विषय छ, व्यापार घाटाको विषय छ, शोधनान्तरको विषय छ। तर यहाँले उठाउनु भएको कुरा जुन छ त्यसलाई हामीले चाहिँ आर्थिक सर्वेक्षणमा नेपाल सरकारले सार्वजनिक गर्ने प्रकाशन गर्ने आर्थिक सर्वेक्षणमा त्यो कुरा समावेश गर्न सुरु गरेका छौँ। त्यसमा सार्वजनिक पनि छ। अब जहाँसम्म चाहिने व्यापारसित सम्बन्धित तथ्याङ्कहरू छन् त्यसमा चाहिने अत्यन्त अघि हामीले जहाँको एउटा कुरा स्टार्टिङ गर्दै थियौँ कि उद्यमशीलता विकास गर्न सक्यौँ, घरेलु सिपको चाहिने हामीले चाहिँ मार्केटिङ गर्न सक्यौँ भने व्यापारको तथ्याङ्कमा पनि भोलि के हुन सक्छ त भनेर भन्दा लघु घरेलु साना उद्यममा चाहिने यति कन्ट्रिब्युसन फलानु सेक्टरको छ अथवा फलानु वर्गको छ र त्यसरी चाहिँ उहाँहरूको चाहिने उत्पादनलाई हामीले निर्यात गर्न सकेका छौँ, त्यसलाई एक्सपोर्ट गर्न सकेका छौँ भनेर भोलि चाहिने डिटेलमा अझ पनि जाने एउटा आधार बन्न सक्छ। यो संहिता 7 प्रदेशका तथ्याङ्कहरू सङ्कलन गर्न थालिरहेछौँ। नेपाल राष्ट्र बैङ्कले विगतमा त्यो अभ्यास थिएन, भर्खर संहिता सुरु भएको छ र यो भित्र पनि भोलि चाहिने विभिन्न क्लस्टरसित सम्बन्धित तथ्याङ्कहरू पनि हामी सङ्कलन गर्न सक्छौँ। यद्यपि यो यसका लागि हामीले अन्य निकायको पनि सहयोग लिनुपर्ने हुन्छ, अन्य निकायको पनि त्यत्तिकै भूमिका महत्त्वपूर्ण हुन्छ। यो जुन खालको अहिले जति लगानी भएको छ, जति प्रयोग भएको छ, यो दलित समुदायको अझै पनि यो संस्थागत सूचनामा पहुँच नहुने र अब विभिन्न बैङ्कहरूमा पनि अब त्यो हिजोकै प्रवृत्ति अलिकति गरिब बन्ने बित्तिकै फरक खालको व्यवहार गर्ने त्यस्तो देखिएको हुनाले यहाँले अझ यो विभिन्न बैङ्कहरूलाई त्यो तथ्याङ्क, पहिलो कुरा त तथ्याङ्क कति छ अहिलेसम्म चाहिँ, कति दलित परिवारले त्यो ऋण प्राप्त गरे भने के छ त्यो अपडेट तथ्याङ्कहरू? हो, दलित परिवारले चाहिने सहुलियतपूर्ण कर्जाको व्यवस्था छ। कति परिवारले पाए, कति करोड? त्यसमा करिबन 600 जति ऋणी लाभान्वित भएका छन् दलित समुदायकै सहुलियतपूर्ण कर्जा। त्यो बाहेक चाहिँ जस्तो महिला उद्यमशीलता कर्जा पनि हुनसक्छ, तपाईँको व्यावसायिक कृषि र पशुपक्षी पालन कर्जा पनि हुनसक्छ, शिक्षित युवा का लागि जुन चाहिँ उनीहरूको सर्टिफिकेट धितो राखेर दिने कर्जा छ त्यो हुनसक्छ। ती कर्जाहरू आम भए त्यसबाट पनि उहाँहरू लाभान्वित हुन सक्नुभएको हुनसक्छ। र दलित वर्गकै लागि भनेर जुन छुट्याएको कर्जा छ त्यो पनि 600 जना त्योबाट लाभान्वित हुनुभएको। यो विषयमा अझ तथ्याङ्कहरू एक्युरेट वास्तविक तथ्याङ्क लिनलाई अलिकति अझ अब यसमा के छ भन्दाखेरि मासिक रूपमा हामीले तथ्याङ्क लिएर हुन्छौँ र त्यो तथ्याङ्कलाई अनुगमन पनि गरिरहेका हुन्छौँ। त्यसैले हामीले बैङ्क तथा वित्तीय संस्थाहरूलाई एकदमै प्राथमिकताका साथ निर्देशन दिएका छौँ। र अहिले चाहिने विकासको सिद्धान्तको हिसाबबाट हेर्ने हो भने कुनै पनि वर्ग तपाईँको क्यापिटलको अभावमा, पुँजीको अभावमा, ब्याङ्कको कर्जाको अभावमा आफ्नो व्यवसाय सञ्चालन गर्न नसक्ने अवस्थामा हुनु हुँदैन। अझ चाहिने प्राथमिकता त हामीले चाहिँ पछाडि परेको वर्गलाई दिनुपर्छ र स्वाभाविक रूपमा नेपाल राष्ट्र बैङ्कले त्यसैले मौद्रिक नीतिमा पहिले पुनर्कर्जाको व्यवस्था थिएन। 7-8 वर्ष यता हामीले पुनर्कर्जा भन्ने व्यवस्था ल्यायौँ। विपन्न वर्ग कर्जा अहिले चाहिने यसरी विभिन्न सहुलियतपूर्ण कर्जाका विभिन्न क्लस्टरहरू उपशीर्षकहरू छन्, 10 वटा उपशीर्षक, र त्यसमा चाहिने दलित वर्गका लागि भनेर विशेष एउटा चाहिँ छुट्याएको व्यवस्था छ। यी क्रमिक रूपमा केही व्यवस्थाहरू आइरहेका छन्। तर यहाँले उठाउनु भएको कुरा के हो त भन्दाखेरि प्रभावकारी कार्यान्वयनलाई अझ हामीले चाहिँ उच्च प्राथमिकता दिनुपर्छ, त्यसमा कुनै दुविधा छैन। अब कुनै दलित समुदायको व्यक्तिले
प्रक्रियामा निवेदन दियो, उसले ऋण प्राप्त गर्न सकेन भने त्यसको सुनवाई हुने मेकानिजम के छ, कसरी सम्भव एकदमै गर्न सक्छ? राम्रो प्रश्न राख्नुभयो। नेपाल राष्ट्र बैंकले सहुलियतपूर्ण कर्जाकै विभिन्न शीर्षकहरू जुन छन् त्यसमा कसैले कर्जा प्राप्त गर्न सक्नु भएन भने त्यसमा यो सहुलियतपूर्ण कर्जा सम्बन्धी कार्यविधिमा प्रष्ट व्यवस्था गरिएको छ। डेपुटी गभर्नरज्यूको संयोजकत्वमा रहेको यो यस विषयमा कार्यान्वयन गर्ने जुन चाहिँ समिति छ त्यसले हेर्छ र त्यसका लागि नेपाल राष्ट्र बैंकमा रहेको बैंक तथा वित्तीय संस्था नियमन विभागमा एउटा छुट्टै गुनासो हेर्ने सेलको व्यवस्था गरिएको छ। वित्तीय ग्राहक संरक्षण इकाइको व्यवस्था गरिएको छ र त्यहाँ चाहिँ उहाँहरूले आफूले फोन गरिकन अथवा अझ चाहिने जसरी यहाँले मेरो फोन नम्बर र इमेल पत्ता लगाएर मलाई चाहिने संवादमा बोलाउनु भयो त्यसै गरिकन नेपाल राष्ट्र बैंकको वेब पेजमै चाहिने मेरो इमेल छ र त्यहाँ चाहिने उहाँहरूले हामीले यो कर्जा पाउन सकेनौँ भनेर इमेल पठाउन सक्नुहुन्छ र मैले सम्बन्धित चाहिने जुन इकाइ छ त्यहाँ त्यसलाई चाहिने पठाउँछु र सिधै पनि राष्ट्र बैंकमा यो वित्तीय ग्राहक संरक्षण इकाइमा फोन गरिकन उहाँले चाहिँ आफूलाई परेको मर्का त्यहाँ राख्न सक्नुहुन्छ र त्यसलाई सम्बोधन गर्नु हाम्रो दायित्व। विशेष गरेर यो हरेक वर्ष होइन सरकारको बजेट सर्वेक्षणको लागि राष्ट्र बैंकको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यसको आधारमा सरकारले वार्षिक बजेट बनाउँछ। तर अहिलेसम्मको प्रत्येक पटकको सरकारको वार्षिक नीति कार्यक्रम र बजेटमा दलित समुदायलाई अनुभूति हुने हिसाबले त्यो बजेट नआएको त्यो दलित समुदायको गुनासो छ। अहिले दलित समुदायको भित्र पनि अर्थविदहरू तयार भएपछि उनीहरूको गुनासो छ भनेपछि अब यो सरले चाहिँ के प्रकाश भने यसको एउटा त अब यो आर्थिक यो के अरे यो बजेट सर्वेक्षणको प्रक्रिया के हो र कस्ता कस्ता विषयहरू सम्बोधन गरिन्छ, समावेश गरिन्छ, त्यसमा चाहिँ यो आगामी दिनमा अबदेखि अब दलित समुदायसँग यो कसरी जोड्न सकिएला? यसमा स्वाभाविक रूपमा हामीले चाहिँ के हेर्नुपर्छ भन्दा बजेट भनेको सरकारको समग्र खर्च, व्यय र आय अनुमानको एउटा विवरण हो। त्यसमा चाहिने सरकारले कति ऋण उठाउने, सरकारले कति चाहिने ट्याक्स कलेक्सन गर्ने, कति खर्च गर्ने भन्ने छ। अब यसमा हेर्नुपर्ने के हो त भनेर भन्दा जस्तो सरकारले गर्ने खर्चमा छात्रवृत्तिका लागि कति छुट्याइएको छ, पूर्वाधारका लागि कति छुट्याइएको छ र त्यो पनि त्यो वर्गलाई लक्षित गरिकन भनेर केही कार्यक्रमहरू पछिल्ला वर्षहरूमा आइरहेका छन्। तर यसलाई अझ बढी चाहिने प्रभावकारी बनाउन, अझ बढी लक्षित बनाउन र भएको सुविधा पनि लक्षित वर्गसम्म पुर्याउनका लागि अझ के चाहिने सुधार गर्न सकिन्छ। त्यसमा नेपाल राष्ट्र बैंक त आफ्नो तर्फबाट ओपन छ। नेपाल राष्ट्र बैंक नेपाल सरकारको आर्थिक सल्लाहकार पनि हो। हामी चाहिँ बजेट बनाउनुभन्दा अगाडि एउटा प्री बजेट चाहिने रिपोर्ट सरकारलाई बुझाउँछौँ र त्यो प्री बजेट रिपोर्ट तयार पार्ने क्रममा हामीले देशका विभिन्न भागमा अन्तर्क्रिया गर्छौँ, विभिन्न वर्गसित हामीले सुझाव माग्छौँ र त्यहाँ प्राप्त भएका सुझावलाई हामीले नेपाल सरकार समक्ष पुर्याउँछौँ। त्यसैले पछाडि परेको वर्गलाई अझ बढी कसरी चाहिने राहत दिन सकिन्छ, अझ बढी कसरी चाहिने उहाँहरूलाई चाहिने मूल प्रवाहमा ल्याउन सकिन्छ, उहाँहरूको आर्थिक सामाजिक उत्थानका लागि के गर्न सकिन्छ भन्ने कुरामा नेपाल राष्ट्र बैंकले आफ्नो तर्फबाट दिनुपर्ने सुझावका लागि सधैँ ओपन छ र प्राप्त हुने सुझावलाई हामी बजेटमा समावेश गर्नका लागि नेपाल सरकारलाई आर्थिक सल्लाहकारको हैसियतले दिन्छौँ पनि। भनेपछि हामी आगामी दिनमा के आशा गर्न सक्छौँ? अब जुन सरकारको बजेट प्रक्रिया सायद अब सुरु भइसक्यो होला आगामी होइन जेठमा प्रस्तुत हुने बजेटमा भनेपछि अब चाहिँ आउने बजेटको लागि दलित समुदायका विभिन्न सङ्घ संस्थाहरू, समुदाय र दलित समुदायका पनि अर्थविदहरू छन्, उहाँहरूसँग छलफल गर्ने प्रक्रिया सुरुवात हुन्छ अब त्यो हामी आशा गरौँ। एकदमै स्वाभाविक रूपमा राष्ट्र बैंकले त यो जुन प्री बजेट कन्सल्टेसन गर्छ देशका 7वटै प्रदेशहरूमा गर्छ, काठमाडौँमा गर्छ। त्यसैले हामीले विभिन्न क्षेत्रको प्रतिनिधित्व त्यहाँ मागिरहेका हुन्छौँ र विभिन्न क्षेत्रसित कन्सल्टेसन गर्छौँ र त्यो क्रम यो वर्ष पनि निरन्तर रहन्छ र यहाँहरूको थप के त्यसमा सुझाव छ भने त्यसलाई हामी समावेश गरिकन नेपाल सरकार समक्ष पुर्याउँछौँ। यहाँलाई मेरो अर्को जिज्ञासा विशेष गरेर अब यो मौद्रिक नीति राष्ट्र बैंकको एउटा महत्त्वपूर्ण कार्य हो होइन, भनेपछि यसको अलिकति चाहिँ यहाँले प्रकाश पार्दिनु यसको चाहिँ प्रक्रिया के हो र यसमा के कस्ता विषयवस्तु समावेश गरिन्छ भने वास्तव मौद्रिक नीतिको मुख्य उद्देश्य के हो र यसलाई दलित फ्रेन्डली बनाउन के गर्न सकिएला यहाँले? राम्रो, अत्यन्त राम्रो प्रश्न राख्नुभयो। यो चाहिँ हाम्रो वित्तीय साक्षरताको हिसाबबाट पनि यो महत्त्वपूर्ण सवाल हो। मौद्रिक नीति भनेको जसरी नेपाल सरकारको बजेट छ, नेपाल सरकारले समग्र चाहिँ खर्च त्यसै गरिकन सरकारको राजस्व र सरकारको ऋणको विषयको चाहिने कुराहरू बजेटमा राख्छ भने मौद्रिक नीतिले मूलतः जस्तो वित्तीय क्षेत्रको विकास, वित्तीय क्षेत्रको नियमन, मूल्य स्थायित्व, मूल्य स्थिरता कसरी कायम गर्न सकिन्छ, त्यसै गरिकन हामीसित विदेशी विनिमय सञ्चितको व्यवस्थापन कसरी गर्न सकिन्छ, यी महत्त्वपूर्ण विषय हुन् र यी विषयको व्यवस्थापनका कुराहरू मौद्रिक नीतिमा समावेश गरिएका हुन्छन्। मौद्रिक नीतिको मूलतः के हो त भनेर भन्नुहुन्छ भने अहिले पछिल्लो समय हामीले दिइरहेको एउटा चाहिने ठुलो फोकस के हो त भनेर भन्दा
कसरी अघि कुरा गरे जस्तै हामीले चाहिने वित्तीय समावेशिता बढाएर हामीले उद्यमशीलता विकास गर्न सक्छौँ। दलित समुदायलाई फोकस गरेर हजुर स्वाभाविक रूपमा हामीले हाम्रो अर्थतन्त्रलाई समृद्ध बनाउने, हामीले हाम्रो अर्थतन्त्रलाई समुन्नत बनाउने र हाम्रो पछाडि परेका वर्गलाई मूल प्रवाहमा ल्याउने, उहाँहरूलाई अवसर दिने, उहाँहरूलाई वित्तीय समावेशितामा ल्याउने भन्ने बित्तिकै कर्जा प्राप्त गर्न नसकेर कसैले आफ्नो उद्यमशीलता विकास गर्न नसकोस् भन्ने चाहिँ हुनु हुँदैन। र त्यसका लागि अहिले करिबन 753 स्थानीय तहमध्ये 749 स्थानीय तहमा त वाणिज्य बैंकका शाखा पुगिसकेका छन्। त्यसै गरिकन बैंक तथा वित्तीय संस्थाका 10,000 भन्दा बढी शाखा भइसकेका छन् र ती शाखाहरूको माध्यमबाट दलित समुदाय त्यसै गरिकन अन्य पछाडि परेका वर्गहरूले सहज ढङ्गले वित्तीय सेवा प्राप्त गर्न सक्नुहुन्छ। उहाँहरूलाई वित्तीय सेवा प्राप्त गर्न कतै कुनै कठिनाई हुन्छ भने त्यसलाई नेपाल राष्ट्र बैंकले अत्यन्त सहृदयतापूर्वक उदारतापूर्वक त्यसलाई सम्बोधन गर्नुपर्छ र हामी गर्छौँ। किन भनेर भन्दा मुलुकको अर्थतन्त्रको विकास, मुलुकमा चाहिने दिगो विकास भन्ने बित्तिकै कुनै पनि वर्ग चाहिँ पछाडि पर्नु हुँदैन। सबैलाई चाहिने हामीले चाहिने समान अवसर दिनुपर्छ र त्यसका लागि भोलि पनि हामीले प्रयास गर्नुपर्छ र नेपाल राष्ट्र बैंकले बनाउने विभिन्न नीतिगत व्यवस्थाहरूमा ती कुराहरू सम्बोधन हुन्छन्। त्यसपछि आउने यो मौद्रिक नीतिको सहित अब मध्यावधि समीक्षा पनि हुन्छ होला हैन? त्यसमा के दलित समुदायको अपेक्षा के छ भने एउटा त यो जुन सहुलियत कर्जाको ऋण छ, ऋणमा अझै यो ऋणको रकम बढाउनु पर्ने 10 लाखको कुरा छ, अझ बढी बढाउने कुराहरू उठिरहेको छ। एउटा त्यो अर्को चाहिँ विभिन्न यो निजी बैङ्कहरू छ हैन? निजी बैङ्कहरूमा दुई तिनवटा कुराहरू, एउटा त तिनीहरूको सञ्चालक समितिमा पनि जस्तै महिलाको अनिवार्य सञ्चालक समितिमा प्रतिनिधित्वको व्यवस्था छ, त्यसरी दलित समुदायको पनि सञ्चालक समितिमा अनिवार्य प्रतिनिधित्वको मुद्दा त्यो आवश्यक छ। त्यसपछि आएर विशेष गरेर चाहिँ यो रोजगारी सृजना, अहिले सबैभन्दा बढी दलित समुदायकै युवाहरू बेरोजगार छन्। त्यसमध्ये नेपाल राष्ट्र बैंक र विशेष गरी विभिन्न यो ब्याङ्किङ प्राइभेट ब्याङ्कहरूमा पनि ती युवाहरूलाई प्राथमिकता दिने यस्ता नीतिगत कुराहरूमा यो मध्यावधि समीक्षामा समावेश गर्न सकिने सम्भावना के छ? यो अब मौद्रिक नीतिको मध्यावधि समीक्षा भनेको मूलतः वार्षिक मौद्रिक नीति जुन आएको छ त्यसको प्रोग्रेस के भइरहेछ र त्यसमा कार्यान्वयनमा के कति समस्या आएका छन्, त्यसको कार्यान्वयनमा आएका समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्नेतर्फ त्यो बढी केन्द्रित हुन्छ। त्यसैले धेरै ठुलो नीतिगत डिपार्चर जुन छ मौद्रिक नीतिको मध्यावधि समीक्षामा त्यति सम्भव छैन, तर भइरहेकै कार्यक्रमहरूको जुन कार्यान्वयन छ त्यो प्रभावकारिताको मापन हामी गर्छौँ र त्यसको मूल्याङ्कन गरेर यहाँले उठाउनुभएका विषयहरूलाई कतै सम्बोधन गर्न सकिन्छ कि भन्ने विषयमा हामी छलफल गर्छौँ। हुन्छ डाक्टर, हामी अब कार्यक्रमको अन्त्यतिर छौँ। अब यहाँले भन्दा समग्रमा भन्दाखेरि जस्तो अब अहिले नेपाल राष्ट्र बैङ्कमा अब एउटा नयाँ अब डेपुटी गभर्नरको पनि अब त्यो कुराहरू उठिरहेको छ। सायद यहाँ त्यो नेतृत्वमा पनि पुग्ने एउटा राम्रो सम्भाव्य योग्य उम्मेदवारमध्ये एकजना यहाँ हुनुहुन्छ र यहाँको अझै नेपाल राष्ट्र बैङ्कमा लामो उपस्थिति रहनेछ। यो विषय विशेष गरेर चाहिँ यो दलित समुदाय जो नेपालको दलित समुदायको आर्थिक विकासको लागि अब नेपाल राष्ट्र बैङ्कले यसरी यो काम गर्नु आवश्यक छ भन्ने के लाग्छ? यहाँको आफ्नो प्रतिबद्धता र त्यसपछि यहाँहरू यो कार्यक्रम हेरिरहेका दर्शकहरूलाई पनि यहाँले के सुझाव दिन चाहनुहुन्छ? समग्रमा मैले 3-4वटा कुराहरू राख्छु। एउटा के हो भन्नुहुन्छ भने हामीले मुलुकमा पछाडि परेको वर्ग, पछाडि परेको क्षेत्रलाई मूल प्रवाहमा ल्याउन, विकासको चाहिने प्रवाहमा ल्याउनका लागि हामीले पूर्वाधारको विकासलाई प्राथमिकता दिनुपर्छ र पूर्वाधारको विकासको माध्यमबाट हामीले आय आर्जनका विभिन्न अवसरहरू जुटाउन सक्छौँ, आर्थिक क्रियाकलाप विस्तार हुन थाल्छ। त्यसैले म उदाहरण यहाँलाई दिन्छु, पश्चिम सेती परियोजना सुरु गर्ने भनेको वर्षौँ भइसकेको छ। मानौ त्यो परियोजना सुरु हुने बित्तिकै त्यहाँ पछाडि परेको वर्गले स्वाभाविक रूपमा काम पाउन थाल्छ। त्यसैले एउटा महत्त्वपूर्ण कुरो के हो त भन्दा पूर्वाधार विकासमा हामीले प्राथमिकता दिनुपर्नेछ। दोस्रो भनेको लघु घरेलु साना उद्यम, जहाँ चाहिँ दलित समुदायको पनि ठुलो सिप छ र त्यो सिपबाट उहाँहरूले उत्पादन गर्नुभएका वस्तुहरूलाई बजारीकरण गर्ने अर्को चुनौती छ। त्यसैले बजारको सुनिश्चितताको जिम्मेवारी चाहिँ अहिलेको अवस्थामा स्थानीय तहले पनि लिइदिनुपर्छ। उहाँहरूले जुन वस्तु उत्पादन गर्नुहुन्छ त्यो बजार पाएन भने त उहाँहरूको श्रम, उहाँहरूको मेहनत, उहाँहरूको साधन त उपयोग भएन। त्यसैले चाहिँ स्थानीय तहले पनि यसमा चाहिँ अलिकति प्रोएक्टिभ भइदिने र उहाँहरूलाई बजारीकरणको सुनिश्चितता दिने। र अर्को पक्ष के हो त भनेर भन्दा दलित समुदायमा पनि अझ त्योभित्र हामीले पोभर्टी एउटा इन्डेक्स बनाएर त्योभित्र पनि अझ पछाडि पर्नुभएका को हुनुहुन्छ त उहाँहरूलाई कसरी चाहिँ विशेष किसिमको कार्यक्रमहरू ल्याउन सकिन्छ, प्रो पुवर टार्गेटेड प्रोग्रामहरू
अल्ट्रा पुवर टार्गेटेड प्रोग्रामहरू त्यो भित्रबाट पनि ल्याउनु पर्ने हुन्छ, ताकि चाहिने त्यहाँ प्राप्त भएको अवसर पनि वास्तवमै जसले पाउनुपर्ने छ, जो आर्थिक रूपमा अत्यन्त विपन्न छ, जो गरिबीको तथ्याङ्कमा निकै पछाडि परेको छ, निरपेक्ष गरिबीको रेखामुनि रहेका वर्ग छन्, त्यो भित्र पनि उसलाई चाहिने हामीले अवसर दिनुपर्ने हुन्छ। र त्यसका लागि स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारका कार्यक्रमहरू पनि तदनुरूप लक्षित हुनुपर्ने हुन्छ। र स्वाभाविक रूपमा नेपाल राष्ट्र बैङ्कले आफ्नो मौद्रिक नीति तर्जुमा गर्दा यी विषयलाई चाहिने ध्यान दिन्छ नै। दलित समुदायको विकासको लागि वास्तवमा यो प्राविधिक उच्च शिक्षामा पहुँच आवश्यक छ भन्ने कुरा उठिरहेको छ, के लाग्छ यहाँलाई चाहिँ? स्वाभाविक रूपमा समुदायको विकासका लागि, पछाडि परेको समुदायलाई माथि उठाउनका लागि सबभन्दा पहिले प्राथमिकता दिनुपर्ने विषय नै के हो भन्दा शिक्षा। शिक्षाको पहुँचमा हामीले चाहिने सहजीकरण गरिदिनुपर्छ। यदि चाहिँ कुनै चाहिने वित्तीय साधनको अभावबाट चाहिने उहाँहरूले शिक्षा हासिल गर्न सक्नुभएको छैन भने त्यसका लागि हामीले थप चाहिने हाम्रा कार्यक्रमहरूलाई, हाम्रा अन्य चाहिने अहिले भइरहेका जुन चाहिने व्यवस्थाहरू छन्, ती व्यवस्थाहरूमा पनि आवश्यकता अनुसार परिमार्जन चाहिँ गर्नुपर्ने हुन्छ। डाक्टर गुणाकर भट्टज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज हाम्रो कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद। यहाँलाई फेरि पनि आगामी दिनमा पनि विशेष गरेर आज यो बजेट सर्वेक्षणको सवालमा आज यो मौद्रिक नीति मध्यावधि समीक्षा यी समय समयमा यहाँसँग अथवा राष्ट्र बैङ्कसँग हामी फेरि यसरी चाहिँ सूचनामा पहुँच पुर्याउने हिसाबले यहाँसँग हामी छलफल गर्नेछौँ। र फेरि पनि आजको हाम्रो कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई चाहिँ कार्यक्रम दलित सवालमा सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले पनि यो दलित सवाल कार्यक्रममा केही कुराहरू राख्ने अवसर दिनुभयो, यसका लागि धन्यवाद। त दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको हाम्रो छलफलको विषय यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntp.org.mp मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। आगामी सोमबार बेलुकी 6 बजे हामी हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँ सम्मुखी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।